नमस्ते सबैजनालाई पिसफुल राइडरबाट अहिले चाहिँ हाम्रो के छ भने पिसफुल राइडरको ट्राभल भयो घुमियो ओर्यो अब औली चाहिँ हामीले सुसी बनाउने कसरी सुसी बनाउने अहिले हामीले चाहिँ घरमै सबै सामानहरू चाहिँ ल्याएर घरमै बनाउने सोच गऱ्यौँ अनि घरमा चाहिँ अहिले हामीले सुसी बनाउँदै अहिले हामीले चाहिँ घरमा सुसी बनाउँदैछौँ अहिले हामीले चाहिँ भात सुसी राइस यो स्टिकी राइस भन्छ स्टिकी राइसलाई चाहिँ हामीले यहाँ उसमा राख्दैछौँ यसलाई के भनिन्छ नुर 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 पनि भनिन्छ अनि अर्को के हो भन्थ्यो अनि यसलाई चाहिँ यसलाई माथि चाहिँ तपाईँले स्टिकी राइस पनि देख्नुभयो अनि त्यसपछि त्यहाँ चाहिँ सी विड पनि देख्नुभयो अनि यसलाई के पनि भनिन्छ नुर पनि भनिन्छ दुईवटा नाम छ है अनि यसरी चाहिँ हामीले यो बनाइरहेको छौँ तपाईँहरूलाई यो देखाउँ आज हामीले चाहिँ घरमै प्र्याक्टिस गरौँ भन्ने कुरामा चाहिँ घरमै हामीले गरेर घरमै आफै पनि खाउँ अनि भोलि हामीलाई अलिअलि प्र्याक्टिसहरू बढी हुन थाल्यो भनेपछि हामीले चाहिँ तपाईँहरूलाई पनि दिन सकौँ तपाईँलाई यो सिकाएर हामीले है उहाँले भात हालेर गरिराख्नु पानी हालेर गरिराख्नु भएको छ तर पानी चाहिँ त्यति धेरै पानी हाल्नु पर्दैन अनि यसलाई मिलाउनु पऱ्यो अलिकति अगाडि ग्याप राखेर यसरी गरिराख्नु भएको छ अब यसमा चाहिँ हामी भेजिटेबलबाट हाल्छौँ यसमा चाहिँ हामीले भेजिटेबल अनि पछि चिकन पहिला चिकन राख्यौँ त्यसै गरी अब हामी भेजिटेबल राख्छौँ हामीले गाजर चाहिँ खास चाहिँ बोइल गरेर राखे पनि हुन्छ पानीमा भिजाएर राखे पनि हुन्छ अब आफ्नो आफ्नो टेस्ट अनुसारले चाहिँ गराउँदा हुन्छ यो गाजर अलि धेरै पनि भएको छ अनि यो काँक्रा चाहिँ एक लाइन सबै एक लाइन हो अनि गाजर चाहिँ अलिक बढी भएको छ अनि त्यसपछि हामीले चाहिँ यो व्हाइट पनि राख्छौँ व्हाइट एप्पल चिकन राख्यौँ आज चाहिँ हामीले चिकन यसलाई मिक्स गरेर बनाइरहेको छौँ तर हामीले चाहिँ चिकन मात्रै पनि गर्ने अनि पछि हामीले भेजिटेबल मात्रै पनि गर्ने अनि यो हामीले चाहिँ टमेटो यसलाई चाहिँ के माइनस होइन मिक्स माइनस पनि यो गरिरहेको छ अनि यसमा अलि पातलो अनि यो तरिकाले चाहिँ हामीले यो राख्यौँ यो माइनस चाहिँ हामीले यसमा राखेका छौँ माइनस टेस्ट अनुसारले कसैलाई अब यो राखिसकेपछि यसलाई फर्स्ट यसरी एक रोल गर्यो यसले चाहिँ अमलाले ठ्याक्क अनि साइज अनुसारले सेप अनुसारले मिलाउने अनि त्यसपछि फेरि एक रोल यसलाई यस्तो गर्ने हाम्रो यो साइज अलिकति ठुलो भएको छ अलि हामीले पहिले बनाउँदाखेरि अलि साइज ठुलो भएको छ यो साइज चिकनहरूको साइज ठुलो राख्यौँ त्यसपछि हामीले भेजिटेबलहरू ठुलो राख्यौँ खास त्यही भएर चाहिँ सानो स्लाइसको उसमा चाहिँ तपाईँको सानो यस्तै यो जुन चाहिँ यो काँक्राहरू यो देख्नु भएको छ यस्तो सानो मसिनो स्लाइसहरू भयो भने पछि पनि धेरै राम्रो हुँदो रहेछ खास चाहिँ हेर्नुहोस् त हाम्रो यो सेप तयारी हुन लाग्यो ल हेर्नुहोस् हाम्रो सुसी कति राम्रो भयो तयारी अब यसलाई चाहिँ यसको लागि चाहिँ हामीले अब यो चक्कुलाई चाहिँ थोरै पानीमा भिजाएर गर्दाखेरि चाहिँ यसको यो कटिङ पिसमा चाहिँ राम्रो आउँछ यसमा चक्कुमा लाग्दैन भनेर हामीले पहिला सुरु हल्का हातले यसरी काट्नुपर्छ चक्कु ठुलो भयो सानो मोटो पातल खालको चक्कु चाहिँ चक्कु ठुलो भयो चक्कु ठुलो भयो भने पनि काट्दैन
ठुलो हुन्छ क्या यो ठिक हो। यसले चाहिँ बिस्तारै काट्नुपर्छ यसरी यसरी काटेपछि चाहिँ तपाईँको बिस्तारै हल्का हात बनाएर काट्यो भने चाहिँ सेप पनि बिग्रिँदैन सेप पनि राम्रो आउँछ तर बेला बेलामा पानीमा चाहिँ चुपिराख्नुपर्छ तब सुसी राम्रो बन्छ यसरी पानीमा उ गरिसकेपछि यसको त्यो भातले समाउँदैन यसलाई चाहिँ धारिलो चक्कु चाहिन्छ काट्नलाई तब राम्रो हुन्छ नत्र भने चाहिँ तपाईँहरूको सेप बिग्रिन सक्छ अनि यो नुर पहिला कुरो नुर बिग्रिन सक्छ त्यो हुन्छ यसलाई चाहिँ सकेसम्म पानी लगाउँदै काट्दै गर्नुपर्छ किनभने भात अलिकति हुन्छ यसको चिप्किन्छ खासै त्यो काट्नको लागि सजिलो होस् र अलिकति सार्पवाला चाहियो भित्र राखेको चिजहरूलाई चाहिँ राम्ररी स्मुथली काटोस् होइन सही करेक्ट यसलाई तन्काइदिनु आजको हाम्रो फर्स्ट डे फर्स्ट ट्राई बेस्ट भएको छ होइन ल हाम्रो सुसी तयार भयो हेर्नु होला यो चाहिँ चिकन सुसी बनिन्छ हाम्रो फर्स्ट प्रयास हो फर्स्ट टाइम इन आवर लाइफ होइन एकदमै राम्रो भएछ ल तपाईँ घरमा बसेर पनि यो तरिकाले चाहिँ खाना यो सुसी बनाउन सक्नुहुन्छ अझै नयाँ नयाँ चिजहरू छ जस्तो अन्डाहरू पनि राख्न मिल्यो जे चिज पनि राखेर बनाउन सक्नुहुन्छ आफूलाई टेस्ट अनुसारले घरमा बसेर बनाउन सक्नुहुन्छ थ्याङ्क यू सो मच अब त्यसमा चाहिँ के राख्ने थोरै केचप राखेर अनि हामी त्यो सर्भ गर्न सक्छौँ आफ्नो टेस्ट अनुसारले तपाईँले माइनस राखे पनि भयो अनि अरू चिज राखेर पनि गर्न सक्नुहुन्छ अनि हामीले चाहिँ केचपबाट टेस्ट लिँदैछौँ यो धेरै मिठो छ थ्याङ्क यू सो मच हजुरले पिसफुल डाइरीलाई माया गरिदिनु भएकोमा धन्यवाद